उपराष्ट्रपतिको निर्वाचन अन्तर्गत मतदान जारी, अन्तिम परिणाम आजै घोषणा गर्ने निर्वाचन आयोगको तयारी। नेपाल भारत पावर एक्सचेन्ज कमिटिको बैठक आज बस्दै भारतीय प्रसारण लाइनको शुल्क घटाउन प्रस्ताव गर्ने नेपालको तयारी। अमेरिकाका ठूला ब्याङ्कद्वारा क्षेत्रीय साना ब्याङ्कहरूको वित्तीय सुधारका लागि $30 अर्ब तरलता प्रवाह, वित्तीय स्थायित्व कायम हुने दावी। र विश्वकप छनौटमा पुग्न सफल क्रिकेट खेलाड़ीलाई प्रधानमन्त्री दाहालको सम्मान, जनहित $3 लाख पुरस्कार दिने घोषणा। नेपाल भारत पावर एक्सचेन्ज कमिटिको बैठक नयाँ दिल्लीमा आज बस्दैछ। बैठकमा नेपालले भारतीय प्रसारण लाइनको शुल्क पुनरावलोकनको एजेण्डा पेश गर्ने बताइएको छ। 5 वर्षदेखि एकै शुल्क रहेको भारतीय प्रसारण लाइनको मूल्य पुनरावलोकनको एजेण्डा पेश गर्ने तयारी भएको ऊर्जा मन्त्रालयले जनाएको छ। प्रत्येक वर्ष हुने पीईसी बैठकमा विद्युत व्यापार तथा प्रसारण लाइन सम्बन्धी छलफल हुने गरेको छ। बैठकमा नेपालको तर्फबाट ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रालयका सहसचिव मधु भेटवाल, नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ, विद्युत व्यापार विभागका निर्देशक प्रबल अधिकारी लगायतको टोली सहभागी छ। यस्तै भारतका तर्फबाट केन्द्रीय विद्युत प्राधिकरणका अधिकारीले बैठकको नेतृत्व गर्दैछन्। भारतीय प्रसारण लाइनमा लामो समयदेखि एकै शुल्क कायम भएकाले पुनरावलोकनका लागि आग्रह गर्न लागि विद्युत प्राधिकरणका प्रवक्ता सुरेश बहादुर भट्टराईले जानकारी दिनुभयो। नेपालले हाल भारतीय प्रतिस्पर्धी बजारबाट बोल कबोलका आधारमा विद्युत आयात निर्यात गर्दै आएको छ। दुई देशबीच सन् 1971 देखि विद्युत व्यापार हुँदै आएको छ। नेपाल विद्युत प्राधिकरण र ठेकेदारको लापरवाहीले खोटाङमा ग्रामीण विद्युत विस्तारको काम अलपत्र परेको छ। निर्माण कम्पनीले काम अलपत्र पारेपछि प्राधिकरणले उज्यालो नेपाल अभियान नै अलपत्र परेको हो। खोटाङबाट सहकर्मी उत्तम चौलागाईले पठाएको एक रिपोर्ट। सम्झौता म्याद सकिँदा पनि ठेकेदारले काम नगर्दा खोट्याङ गाउँपालिकाको लिक्वा पोखरी र वाप्लुखा तथा दिप्रुङको छिता पोखरी र छिता पोखरीमा विद्युतीकरणको काम अलपत्र छ। कामको ठेक्का लिएको अजिमा मरिन चन्द्रकुमारी थापा जेबी काठमाडौँले म्याद गुजारेका हुन्। विद्युत प्राधिकरणको केन्द्रीय कार्यालयसँग 2078 फागुन 16 गते सम्झौता गरेको जेबीको काम गर्ने म्याद 2079 असार 20 गते नै सकिसकेको छ। निर्माण कम्पनीले लिक्वा पोखरीमा पोल, तार, ट्रान्सफर्मर लगायतका उपकरण जताभावी फालेको त्यहाँका स्थानीय महेन्द्र बस्नेतको गुनासो छ। आधा भन्दा 1.5 वर्ष भइसक्यो हामीले बत्ती बाल्यान पाएको छैन, त्यत्रो पैसा तिरिसक्यौँ, अब कसैले ब्याजमा काटेर दियो होला। यसमा अलिकति हामी अब धेरै गुनासो छौँ। हाम्रो पोल चाहिँ गाडेको छ, तार चाहिँ अब कहीँ टाँगेको छ, अरू चाहिँ लठी भत्र गाडीको बाटामा किचिया छन्। उसो त प्राधिकरणले भने पोल गाड्ने र तार टाङ्ने काम सुरु नै नभई उपभोक्तालाई उल्टै पुराना मिटर बक्स वितरण सुरु गरेको छ। अझै लागत मूल्य भन्दा बढी लिएको लिक्वा पोखरीका अर्का एक स्थानीय उपभोक्ता सीताराम श्रेष्ठको भनाइ छ। 2000 डिपोजिटको लागि र 4000 मिटर बक्सको लागि हामी ल्याइदिन्छौँ, यहीँसम्म ल्याइदिन्छौँ भनेर उहाँले लिनुभयो। लिइसके पछाडि अहिलेसम्म देखा पर्नु भएको छैन त्यो पैसा। अजिमा बरिन चन्द्रकुमारी थापा जेबीले जिम्मा लिएको बरापोखरी गाउँपालिकाको काम पनि सन्तोषजनक छैन। जन्तीढुङ्गा गाउँपालिकाको विद्युत विस्तारको जिम्मा लिएको बीएनके कन्स्ट्रक्सनको काम पनि लथालिङ्ग छ। ऐसुलखर्क गाउँपालिकामा पनि विद्युत विस्तारको कामले तीव्रता लिन सकेको छैन। सामानहरू उस्तै गरी यत्रतत्र छरिएका छन्। केपिलासगढी गाउँपालिका 4 बाक्सिला सिम्पानीमा प्राधिकरणको निर्माणाधीन सब स्टेसन पनि अलपत्र छ। भारतीय ठेकेदार कम्पनी ए टु जेड इन्फ्रा इन्जिनियरिङ लिमिटेडले 11 करोडमा जिम्मा लिएर बुइपा बाक्सिला प्रसारण लाइन ट्रान्सफर्मर जडान गर्ने र सब स्टेसन निर्माणको काम 3 वर्षमा सम्पन्न गर्ने गरी 2073 साल भदौमा सम्झौता गरेको थियो। सब स्टेसनको बाँकी काम पूरा गर्नका लागि पटक पटक विद्युत प्राधिकरण पुग्दा पनि सुनवाई नभएको केपिलासगढी गाउँपालिकाका अध्यक्ष समीर राईले बताए। त्यसलाई हुनुपर्छ, गराउनुपर्छ भनेर मैले चाहिँ पटक पटक त्यहाँ गएर कुरा गर्दाखेरि गराउँछु भन्नुहुन्छ, सुरु गरिहाल्ने भन्नुहुन्छ। अहिलेसम्म काम सुरु भएको छैन। गाउँमा सामान छरपष्ट पारेर छाडेका यतिका समय बितिसक्दा समेत कुनै कारबाही गर्न नसकेको गुनासो बढिरहँदा गत फागुन 8 गते ठेकेदार कम्पनीलाई जमानत जफतको लागि पत्र पठाइएको र यथाशीघ्र बिजुली बाल्नलाई आफू लागि पर्ने नेपाल विद्युत प्राधिकरण वितरण केन्द्र खोटाङका प्रमुख विजयराज रेग्मीले प्रतिबद्धता गरेका छन्। जुन टार्गेट उसले माग्छ नि, यो समयभित्र म काम गर्छु भनेर माग्ने मान्छेले त लगा सामानहरू पोलहरू परिचालित भएको पोल गाड्नु पर्यो। जनतालाई आशा जाग्छ नि त, नि बत्ती बल्छ भने। वैशाखमा पोल यहाँबाट इस्यु गरेको छ, त्यो उसले नगरे हुनाले अब त्यसलाई हामी स्थानीय सहभागिताबाट पनि बरु हामीले सामान पुऱ्याउनु, वडा र गाउँपालिकाको समन्वय गरेर होइन हामीले त्यसरी पनि बरु छिटो बत्ती बल्छ भने त्यो पनि प्रोसेस किन नगर्ने त। जिल्लाका 10 वटा स्थानीय तहका 24,000 घरधुरीमा बिजुली पुगे पनि 14,000 घरधुरी अझै केन्द्रीय प्रसारण लाइनबाट वञ्चित छन्, जसको समाधानका लागि सम्बन्धित निकायले यथाशीघ्र पहल गर्नुपर्ने आवाज उठेका छन्। रेडियो कान्तिपुरका लागि उत्तम चौलागाई, खोटाङ।
स्वतन्त्र विद्यार्थी युनियन सोभियौ निर्वाचनका लागि मौन अवधि शुरू भएको छ। गैराती 12 बजेबाट मौन अवधि शुरू भएकाले कुनै पनि माध्यमबाट भोट माग्न वा प्रचार गर्न नपाउने त्रिभुवन विश्वविद्यालय विद्यार्थी कल्याण तथा खेलकुद निर्देशनालयले जनाएको छ। सोभियौ निर्वाचनको मतदान भने पर्सि आइतबार हुँदैछ। अध्यक्ष, सचिव र कोषाध्यक्ष तथा 50% सदस्य प्रत्यक्ष निर्वाचन प्रणालीबाट निर्वाचित हुनेछन्। त्यस्तै उपाध्यक्ष, सहसचिव र 50% सदस्य भने समानुपातिक प्रणालीबाट चुनिनेछन्। त्रिविका 62 आंगिक र 1040 सम्बन्धन प्राप्त क्याम्पसहरूमा सोभियौ निर्वाचन हुनेछ। कतिपय क्याम्पसमा विवादका कारण निर्वाचन अनिश्चित छ भने केही क्याम्पसहरूमा निर्विरोध नेतृत्व चयन भइसकेका छन्। बेनी जोन्सन सडकको म्याग्दी खण्डमा टाइम कार्ड लागू हुने भएको छ। सो सडक खण्डको रूपसे छहरा र काप्रे भेर क्षेत्रमा सडक विस्तार, पहिरो नियन्त्रण तथा बेलीब्रिजको फाउन्डेसन खन्न चैत 3 देखि 14 गतेसम्म दैनिक 5 घण्टा यातायात बन्द गर्ने गरी समय तालिका अर्थात् टाइम कार्ड लागू गर्न लागि हो। बेनी जोन्सन कोरोला सडक आयोजनाका अनुसार सो खण्डमा बिहान 6 बजेदेखि 9 बजेसम्म र दिउँसो 1 बजेदेखि 3 बजेसम्म सडकमा यातायात अवरुद्ध हुने जिल्ला प्रशासन कार्यालय म्याग्दीले सूचना प्रकाशन गरेको छ। 3 वर्ष अघि रूपसे छहरामा आएको बाढीले मोटरेबल पूर्व बगाएकाले सो स्थानमा बेली ब्रिज राख्न फाउन्डेसन खोल्नुपर्ने र पहिरो नियन्त्रणको काम तथा काप्रे भिरमा सडक ढलानको काम भइरहेको र यातायात सञ्चालन गर्न वैकल्पिक मार्ग दिन नसकिने साँगुरो भएकाले समय तालिका अनुसार काम गर्न लागि बताइएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकाका ठूला ब्याङ्कले जोखिममा रहेका साना ब्याङ्कको वित्तीय सुधारका लागि $30 अर्ब तरलता प्रवाह गरेका छन्। जोखिममा रहेका साना ब्याङ्कहरूको वित्तीय सुधारका लागि ठूला ब्याङ्कले $30 अर्ब तरलता प्रवाहका लागि कोष खडा गरेका हुन्। अमेरिकामा वित्तीय क्षेत्रको सुधारका लागि सरकारले योजना बनाइरहेका बेला पछिल्लो कदम चालिएको हो। अमेरिकामा यसअघि 2वटा ब्याङ्क बन्द भइसकेको छ। विश्वव्यापी रूपमै ब्याङ्क तथा वित्तीय संस्थामा जोखिम बढ्दै गएको बीबीसीले उल्लेख गरेको छ। $30 अर्ब प्रवाहपछि साना ब्याङ्कहरूको जोखिम कम हुने र वित्तीय स्थायित्व हुने अमेरिकी नियमनकारी निकायको विश्वास छ। नियमनकारी निकायले वित्तीय क्षेत्रमा आत्मविश्वास बढ्ने समेत उल्लेख गरेको छ। अमेरिकाका जेपी मोर्गन, सिटी ब्याङ्क जस्ता 11वटा ठूला ब्याङ्कले $30 अर्ब को कोष खडा गरेका हुन्। सो कोषले फर्स्ट रिपब्लिक ब्याङ्कलाई पहिलो चरणमा ऋण प्रवाह गरेको छ। लिबियाको सरकारी सेनाले 2.5 टन युरेनियम फेला पारेको दावी गरेको छ। अन्तर्राष्ट्रिय आणविक ऊर्जा एजेन्सीले हराएको प्रतिवेदन बुझाएको सब परिमाणको युरेनियम फेला परेको लिबियाको सेनाले दावी गरेको हो। अफ्रिकी मुलुक चाडसँग सीमा जोडिएको क्षेत्रमा युरेनियम रहेको 10वटा ड्रम फेला परेको सेनाका सञ्चार विभागले उल्लेख गरेको छ। युरेनियम भेटिएको सम्बन्धमा राष्ट्रसङ्घ अन्तर्गतको आणविक ऊर्जा एजेन्सीले अनुसन्धान गरिरहेको छ। सरकारी नियन्त्रण नरहेको क्षेत्रमा फेला परेको सो युरेनियमको आणविक प्रयोग हुन सक्ने सम्भावना भएकाले सुरक्षित भण्डारण आवश्यक पर्ने आणविक ऊर्जा एजेन्सीले उल्लेख गरेको छ। कच्चा अवस्थामा रहेको प्राकृतिक युरेनियमलाई हतियारका रूपमा प्रयोग गर्न नसकिएपछि सशस्त्र समूहले अल्पत्र छाडेको प्रारम्भिक अनुसन्धानमा खुलेको छ। सो युरेनियमलाई प्रशोधन गरेपछि मात्र त्यसको आणविक प्रयोग सम्भव हुने बीबीसीले उल्लेख गरेको छ। अब खेल समाचार। सरकारले विश्वकप क्रिकेटको क्वालिफायरमा छनौट भएका नेपाली राष्ट्रिय क्रिकेट टोलीका खेलाडीलाई जनहित 3-3 लाख पुरस्कार दिने घोषणा गरेको छ। बालुवाटारमा विजेता खेलाडीलाई सम्मान गर्दै प्रधानमन्त्री पुष्पकमल दाहालले 3 लाख रुपैयाँ पुरस्कार दिने घोषणा गर्नुभएको हो। आईसीसी विश्वकप लीग 2 सिरिजको अन्तिम खेलमा नेपालले गरेको प्रदर्शनको प्रशंसा गर्दै उहाँले खुशी व्यक्त गर्नुभयो। क्रिकेट खेलले रचेको यस इतिहासले देशको स्वाभिमान उच्च बनाएको र यसले राष्ट्रको गौरव बढेको उहाँले बताउनुभयो। यस्तै अर्को वर्ष जिम्बाब्वेमा हुने विश्वकपमा राम्रो प्रदर्शन गर्न प्रधानमन्त्री दाहालले शुभकामना समेत दिनुभएको छ। यसैबीच कीर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा तत्काल आधुनिक फ्लडलाइट र स्कोर बोर्ड जडान गर्न प्रधानमन्त्री दाहालले राष्ट्रिय खेलकुद परिषद राखेपलाई निर्देशन दिनुभएको छ। काठमाडौँको मूलपानी, चितवन लगायत देशका विभिन्न स्थानमा निर्माणाधीन क्रिकेट रंगशाला निर्माण कार्य तीव्रताका साथ अगाडि बढाउन नेपाल सरकारको तर्फबाट आवश्यक प्रबन्ध गर्ने प्रतिबद्धता समेत प्रधानमन्त्री दाहालले व्यक्त गर्नुभएको छ।
शहीद स्मारक ए डिभिजन लिग फुटबलमा आज 5औं चरण अन्तर्गतका 2 खेलहरू हुँदैछन्। ललितपुर स्थित च्यासल मैदानमा दिउँसो 2:30 बजे हुने खेलमा चर्च बोइज युनाइटेड र मछिन्द्र फुटबल क्लब बीच प्रतिस्पर्धा हुनेछ। चर्च बोइज चौथो जितको खोजीमा हुँदा मछिन्द्र दोस्रो जित निकाल्ने योजनामा हुनेछ। चर्च बोइज 10 अङ्कसित तालिकाको दोस्रो तथा मछिन्द्र 4 अङ्क जोडेर 12औं स्थानमा छ। उता एन्फा मैदानमा सोही समयमा हुने अर्को खेलमा 3 स्टार क्लब र जावलाखेल युथ क्लब बीच प्रतिस्पर्धा हुनेछ। दुवै टोली आज तेस्रो जित निकाल्ने योजनामा छन्। समान 7-7 अङ्क भए पनि जावलाखेल चौथो तथा 3 स्टार 6औं स्थानमा रहेको छ। भारतमा जारी आइबिए महिला विश्व बक्सिङ च्याम्पियनसिपमा आज 60 केजी तौल समूहमा नेपाली बक्सर संगीता सुनारले अस्ट्रेलियन बक्सरसँग प्रतिस्पर्धा गर्दैछिन्। खेल नेपाली समयअनुसार दिउँसो 2 बजे शुरू हुनेछ। यस्तै आजै 70 केजी तौल समूहमा नेपाली महिला बक्सर सरस्वती राणाले सर्बियाकी बक्सरसँग प्रतिस्पर्धा गर्नेछिन्। सो खेल नेपाली समयअनुसार साँझ 5 बजे शुरू हुनेछ। यसअघि हिजो भएको 52 केजी तौल समूहमा नेपाली बक्सर अञ्जली तेलीले विजयी सुरुवात गरेकी छिन्। उनले डोमिनिक रिपब्लिकका बक्सर हर्नान्डेजलाई 4-3 अङ्कको आधारमा पराजित गरेकी हुन्। हवस् त यिनै प्रसङ्गसँगै मध्याह्न 12 बजेको कान्तिपुर डायरी सकियो। नवीन र पूजनी बिदा हुन्छौं। नमस्कार।